धन्यवाद कार्यक्रम संचालक ज्यू जीवई मामा महोत्सव 2078 को अध्यक्षता गर्नुभएका नेपाल मगर संघ कालीगण्डकीका श्रद्धेय अध्यक्ष ज्यू मञ्चमा विशिष्ट अतिथिमा पाल्नुहुने गण्डकी प्रतिष्ठानका श्रद्धेय रघुपतिज्यू कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष ज्यू जीवई मामा लाई जीवन्त राख्न लागि एउटा अध्यक्षको रूपमा काम गर्ने भीम राणाज्यू लगायत मञ्चमा आसिनु हुने वडा अध्यक्ष ज्यूहरू गण्डकी प्रतिष्ठानका विभिन्न जिम्मेवारी रहनुभएका साथीहरू विभिन्न सङ्घ संस्थासँग सम्बन्धित व्यक्तित्व ज्यूहरू र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि विभिन्न समूहबाट पाल्नुहुने समूहका मेरा अत्यन्त आदरणीय दिदीबहिनीहरू दाजुभाइहरू पत्रकार साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मेरो अत्यन्त आदरणीय बुवाहरू आमाहरू दाजुभाइ दिदीबहिनीहरू सबैलाई म कालीगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। समयले नेटो काटिसकेको छ, मैले यहाँ उपस्थित जनसमुदायहरूको भावनालाई पनि बुझेको पनि छ, बुझ्नु पनि पर्छ। अहिले हामी र यो सम्पूर्ण जनसमुदायको सिङ्गो मन नै यहाँ प्रदर्शन गरिएको जीवई मामाको प्रति आकर्षण भइराखेको छ। हामीले धेरै कुरा गऱ्यौँ भने फेरि त्यो कार्यक्रम पनि खल्नु हुनसक्छ, त्यसो हुँदा मैले धेरै कुराहरू राख्न चाहदिनँ। शुभकामना राख्ने क्रममा थुप्रै साथीहरूले यसको इतिहासको सन्दर्भमा यो कसरी नौ जीवई मामाको महोत्सव मनाउँदैछ भन्ने सन्दर्भमा भीम राणाज्यूले स्पष्ट पारिसक्नु भएको छ। अरू साथीहरूले यसको इतिहास र मगर जातिको इतिहासको सन्दर्भमा धेरै कुरा उल्लेख गर्नुभएको छ। आजका विशिष्ट अतिथि गोरे गुरुङज्यूले मगरको मात्र होइन धेरै जातिहरूको संस्कृतिको सन्दर्भमा संक्षिप्तमा भए पनि उल्लेख गर्नुभएको छ। मैले सर्वप्रथम यो यौनाथ पर्वको सन्दर्भमा सम्पूर्ण मगर जाति, सम्पूर्ण जनजाति र सम्पूर्ण कालीगण्डकीवासी र सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता चाडहरू अथवा संस्कृतिहरू, यस्ता संस्कारहरू, यस्ता पहिचानहरू मनाइराख्दा यसले एउटा प्रेरणा दिनुपर्छ, यो प्रेरणाको स्रोत बन्नुपर्छ। हाम्रो पहिचानहरू जोगाउनलाई, संस्कृति जोगाउनलाई सधैँ प्रेरणाको स्रोत बनोस्, यो प्रेरणा बनिराखोस्। म यो सन्दर्भमा यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्कृति संस्कार कति महत्त्वपूर्ण छ, यो आफैमा यो धनसँग धन सम्पत्तिसँग तुलना पनि गर्न सकिँदैन। यदि हामीले यसले यो संस्कारलाई, यो संस्कृतिलाई, यो हाम्रो परम्परालाई बचाउन सकिएन भने फेरि हामी जतिसुकै धन सम्पत्ति कमाए तापनि त्यो हाम्रा पछाडिका पिँढीहरूले त्यसको उपयोग तथा त्यो बुझ्न सक्दैनन्। त्यसै कारणले पनि हामी निर्वाचित भइसकेपछि खास गरी यो क्षेत्रमा मगर जातिको बाहुल्यता भएको क्षेत्र, सँगसँगै अरू जातिहरूको पनि संस्कृति भएको क्षेत्रलाई, यो संस्कृति, यो क्षेत्र, यो संस्कृतिलाई, यो संस्कारलाई, यो परम्परालाई, यो विभिन्न जातिको पहिचानहरूलाई हामी बचाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी कालीगण्डकी गाउँपालिकाले पहिलो बजेट निर्माण गर्दादेखि नै यस्ता कार्यक्रमहरूलाई, संस्कृतिहरूलाई, परम्पराहरूलाई, संस्कारहरूलाई, पहिचानहरूलाई, जात जातिका पहिचानहरूलाई बचाउनुपर्छ भनेर नित्य कार्यक्रममा नै त्यो कार्यक्रम राख्यौँ। बजेटले पनि सम्बोधन गर्दै
आफ्नो क्षमता अनुसारको पालिकाको क्षमता अनुसारको सम्बोधन गर्दै यस्ता कार्यक्रम अगाडि बढाइराखेका छौँ जसको कारणले अहिले यो महोत्सवको रूपमा अगाडि बढ्न सकेको छ र हामी निरन्तर रूपमा यस्ता कार्यक्रमलाई सहयोग पनि गर्दै आएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु हामीले हाम्रो पिँढीले योभन्दा अगाडिको संस्कारहरू कल्चरहरू यो पहिचानहरू देख्न सक्यौँ तर अघि थुप्रै साथीहरूले भन्नुभएको छ अघि भीम राणाज्यूले भन्नुभयो यही चालचलन रह्यो भने यही तरिका रह्यो भने त 30 वर्षपछि यो मगर भाषा यो हाम्रो भाषा पनि यहाँ बोल्ने कहीँ पनि हुँदैन हाम्रो पिँढी बोलेको छ हाम्रा छोराछोरी बोलेको छ तर नाति पिँढी चाहिँ नि त्यो बोलेकै छैन अब यसलाई जोगाउनेको सन्दर्भमा उहाँले पनि केही सुझाव दिनुभएको छ हाम्रो पनि ध्यान त्यतातिर आकर्षण भएको छ तर कहाँनिर तालमेल खाइराखेको छैन त्यो मगर भाषाको कक्षा सञ्चालन अथवा पाठ्यक्रम सञ्चालन गर्ने सन्दर्भमा त्यो मगर भाषाको पहिचानको यथा यो पहिचान जोगाउने सन्दर्भमा हामी थुप्रै कुराहरू गरिरहेका छौँ धेरैले थुप्रै भाषणहरू गरिराखेको हुन्छ त हामीले भनिराखेका पनि हुन्छौँ तर व्यवहारमा जाँदा घर गइसकेपछि फेरि हामीले हाम्रा नातिनातिनीलाई हाम्रा छोराछोरीहरूलाई फेरि त्यो पहिचान मेटिने किसिमको संस्कार अथवा संस्कृतिहरू अथवा त्यो कल्चरका गरिराखेका हुन्छ त्यो कहाँनिर तालमेल मिलिराखेको छैन त्यसैले हामी भनिराखेका छौँ पालि गाउँका कालीगण्डे गाउँपालिकाले भनिरहेको छ अब यसको बारेमा कहाँनिर तालमेल मिलेको छ यसको अध्ययन गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ विज्ञहरूद्वारा यो अनुसन्धान गरेर काम यो काम बढाउनुपर्छ अघि केही विधाका कुराहरू पनि उल्लेख भए केही स्थानीय पालिकाहरूले दोस्रो सरकारी कामको कामकाजको रूपमा उल्लेख गरेकाहरूमा उल्लेख भए कालीगण्डकी अनि त्यो उल्लेख भओस् भन्ने सन्दर्भ पनि उल्लेख भयो हाम्रो ध्यान सुरुदेखि नै आकर्षण नभए होइन तर त्यहाँनिर व्यवहारमा उतार्न नसकिने चिज हामी घोषणा मात्र गरेर त्यो सिद्धान्त र व्यवहार मिलेन भने त्यो खालि केही छिनको लागि घोषणा गरिएको कुरा मात्रै हुन्छ त्यसै हो त्यही कुरालाई हामी अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर हामी त्यो तालमेल मिलाउनलाई अध्ययन अनुसन्धान गर्नलाई हामी बजेट यसपटकदेखि बजेटको व्यवस्थापन गर्ने त्यो क्षेत्रमा लागेको साथीहरूले त्यो अनुसन्धान गरेर त्यसको रिपोर्टपछि दिगो रहनेहरू काम दिगो रहनेहरू गर्नुपर्छ भन्ने काममा हामी अगाडि बढिरहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु हाम्रो यो कालीगण्डकीमा प्रचलित रहेको मगर जातिको यो जिउई मामा सालैजौ बर्मा जातिमा रहेको ख्याली दलित जातिमा रहेको पञ्चे बाजा यी थुप्रै संस्कृतिहरू छन् यी संस्कृतिहरूलाई बचाउनु लागि गाउँपालिकाले गत सालदेखि नै हामी म्युजियमको रूपमा त्यसलाई विकास गर्ने भलै हामी जग्गा प्राप्त गर्न नसकेर त्यो कामलाई अगाडि बढाउन सकेका छैनौँ तर पनि हाम्रो नृत्य कार्यक्रममा र केही बजेटहरू हाम्रो तर्फबाट विनियोजन गरेका छौँ हाम्रो अहिलेको यो कार्यकाल अन्तिम हो तर पनि हामी त्यसको सुरुवात हामी केही न केही जग्गाहरूको व्यवस्थापन गरेर केही न केही त्यसको रूपरेखा कोरेर हामी अगाडि बढ्ने कुरोमा अगाडि बढेर बढिरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र यो गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि पालिकाको तर्फबाट यो पहिचानको सन्दर्भमा यो संस्कृति बचाउको सन्दर्भमा भाषा बचाउको सन्दर्भमा पालिकाको तर्फबाट यी कुराहरू भएको कुरा पनि म राख्न चाहन्छु सँगसँगै अघि पनि उल्लेख गर्नुभएको छ धेरै साथीहरूले कालीगण्डे गाउँपालिकाले आफ्नो स्थानीय पाठ्यक्रम 8 कक्षासम्मको स्थानीय पाठ्यक्रम निर्माण गरेको छ पाठ्य पुस्तक निर्माण गरेको छ त्यो पाठ्यक्रम र पाठ्य पुस्तकमा यहाँका धेरै सामग्रीहरू समेट्ने क्रममा यो जिओई मामाको सन्दर्भ पनि समेटेको छ केही चिनारीहरू अथवा त्यसको सन्दर्भमा उल्लेख गरेको छ त्यो सँगसँगै अब हामी प्र्याक्टिकल रूपमा नै ती विद्यार्थीहरूलाई अथवा त्यो क्लासमा यो जिओई मामाको जुन हामी पहिचान छ त्यो जुन संस्कृति छ जुन संस्कार छ त्यसलाई व्यवहारमा नै उतार्नेहरू सिकाउनुपर्छ त्यो कल्चरलाई उतार्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ यो वर्ष पाठ्यक्रम निर्माण गरेर पाठ्य पुस्तक हार्ड कपीको रूपमा विद्यार्थीको बिचमा पुर्याउन नसकेपछि सफ्ट कपी हामी पुर्याएर त्यो काम अथवा त्यो कक्षा लिने काम अथवा क्लास सञ्चालन गर्ने काम भइराख्यो यो आर्थिक वर्षदेखि तथा वैशाखदेखि नै
फेरि हामी सफ्ट कपी सहित हार्ड कपी पनि सबै विद्यार्थीको हातमा पुर्याएर स्थानीय पाठ्यक्रमहरू पुर्याउने अभियानमा छौँ। हामी राष्ट्र अघि सुरुमा राष्ट्रिय गान गायौँ, राष्ट्रिय गानपछि फेरि पालिका पनि गान गायौँ। त्यो पालिका गानले पनि के सङ्केत गरेको छ भने आफ्नो यहाँको स्थानीय पहिचान, त्यो पहिचानलाई जोगाउनुपर्छ र यहाँको पहिचान यस्तो किसिमको छ भन्ने सन्देश हामी अरू पालिकालाई मात्र होइन सिङ्गो देशभरिलाई हामी दिनु छ भनेर त्यो पालिका गान पनि हामी सुरुवात गरेको छौँ। जहाँसम्म लाग्छ यो पालिका गान सुरुवात गर्ने अग्रणी पालिका मध्ये कालीगण्डकी गाउँपालिका पनि हो। यस्तै हामी थुप्रै किसिमका आफ्ना पहिचानहरूलाई जोगाउन अथवा पहिचानहरू इतिहास अथवा प्राक्तसम्म जोगाउनको लागि हामीले थुप्रै कामहरू गरेका छौँ। त्यो काम गर्न सकिएन भने फेरि हामीलाई पछिल्लो पिँढीले सराप्नेछन्। त्यो पिँढीलाई हामीले बचाउने भनेको धन सम्पत्ति त्यही पिँढीले कमाउँछ, तर हामीले बचाउने भनेको संस्कार हो, संस्कृति हो, पहिचान हो। त्यही अन्तर्गत यो आजको जीवनमा यो पहिचानलाई हामी जसरी पनि बचाउनु छ। यो कुनै धन सम्पत्ति छ, करोडौँको धन सम्पत्तिसँग हामी तुलना गर्न सक्दैनौँ, यो सबभन्दा धेरै हो। यो बचाउन सकिएन भने अहिले हामी देखेका साना साना नानी बाबुहरू उनीहरूले बिर्सनेछन्, त्यसपछिका पिँढीले बिर्सनेछन् र त्यो संसारबाट लोप हुनेछ। पैसा यही परम्परा यही पहिचानलाई बेचेर हामी देशभरिबाट देश बाहिरबाट हामी पैसा आय आर्जन गर्न सक्छौँ, तर हामी दुर्भाग्य भनौँ प्रचार गर्न सकिएको छैन। अघि उपाध्यक्षज्यूले थोरै उल्लेख गर्नुभयो, हामी यो ठाउँमा मात्र होइन यो कालीगण्डकी र उत्तरतिरको याक्सिङ, दक्षिणतिरको बौद्ध गुम्बामा जुन ती तिनवटा ठाउँ मात्र प्रचलित रहेको त्यो जीवनीमामा हामीले स्याङ्जासम्म पुर्याएर 75 जिल्लाका धेरै जिल्लासम्म नै प्रमुखहरूलाई यो प्रदर्शन पनि गराइसकेका छौँ। अब आज सौभाग्य भनौँ, हाम्रो सौभाग्यले गण्डकी प्रज्ञा प्रस्थानका उपकुलपति लगायतका टिमहरू आउनु भएको छ। यो पहिचान यो मुलुकमा मात्र होइन विदेशमा पनि पुर्याउने अरे काम गर्नुहुनेछ र त्यसमा पालिकाको तर्फबाट जे जस्तो सहयोग गर्नुपर्ने हो हामी सधैँ तयार रहन्छ भन्ने म यो सन्दर्भमा विश्वास पनि दिलाउन चाहन्छु। र सँगसँगै धेरै हाम्रो अघि मैले उल्लेख गरेका छु, धेरै साथीहरू अर्थात् यहाँ उपस्थित सम्पूर्ण जनसमुदायको ध्यान सांस्कृतिक कार्यक्रमतिर नै उल्लेख छ। म धेरै कुरा गरेँ भने फेरि उहाँहरूको भावना विपरीत बोल्दा फेरि कस्तो अध्यक्ष रहेछ, हाम्रो भावना पनि बुझ्न नसक्ने सन्दर्भ जोडिन जान्छ। त्यसो हुँदा मैले यो यमुनाथ पर्व र यो महोत्सवको सन्दर्भमा मैले पुनः शुभकामना व्यक्त गर्दै यो महोत्सव र यमुनाथ पर्वसँग यो मगरको पहिचानसँग मात्र होइन अरू जात जातिको पहिचानसँग पनि सैदव कालीगण्डकी गाउँपालिका सधैँ साथमा रहने र यो सधैँ यस्तालाई प्रेरणाको स्रोत लिँदै यसलाई जोगाउनको लागि संरक्षण गर्नको लागि अग्रणी भूमिका संरक्षकको भूमिका खेल्ने विश्वासका साथ यो महोत्सवलाई पनि मैले पालिकाको तर्फबाट आयोजकले जुन निवेदन दिनुभएको छ त्यही अनुसारको सहयोग गर्ने वचनबद्धता सहित यो कार्यक्रमको पूर्ण सफलताको र यो दुईवटै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित र गण्डकी प्रज्ञा प्रतिष्ठानलाई यहाँ आएर यो संस्कृतिलाई यो बचाउनको लागि जुन अहिलेसम्म यो राति पनि खप्नु भएको छ उहाँहरूलाई पालिकातर्फ हार्दिक धन्यवाद र अभिवादन व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ आजका हाम्रा प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू सहित। र यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीले प्रस्ताव स्वरूप हामीले निवेदनमा अनुरोध गरेको आवश्यक रकम उपलब्ध गराउने समेत प्रतिबद्धता सहित विदा भइसक्नु भएको छ। हाम्रो सम्पूर्ण आयोजकको तर्फबाट सिङ्गो गाउँपालिका टिमलाई र विशेष गरी अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।